कक्षा 12 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी साथीहरुमा टीएफएम बाय अशोक कुमार मण्डल युट्युब च्यानलमा हार्दिक अभिनन्दन र स्वागत साथीहरु। तपाईहरु अब कक्षा 12 को इकोनोमिक्स कमर्स तिरको व्यवस्थापन संकाय तिर तपाईलाई कमर्स लिएर यदि पढ्दै हुनुहुन्छ भने तपाईलाई इकोनोमिक्स मा साथीहरु अब मध्यक विचलनबाट मध्यका पत्ता लगाउनु होस् भनेर तपाईलाई क्वेशन दिएको हुन्छ है। खण्डित श्रेणी का लागि, खण्डित श्रेणी भनेको साथीहरु एउटा मान धेरै जनाको लागि, जसरी 16 या 14 त्यसरी खण्डित श्रेणी तपाईहरुलाई थाहै छ होला। अब यहाँ युनिट 15 बाट युनिट 15 बाट तपाईलाई जुन मीन डेभिएसन निकाल्नु पर्ने छ त्यसमा पनि मीडियन बाट साथीहरु त्यो यहाँ क्वेशन तपाईलाई यहाँ मैले लिए जस्तैमा अब क्या फर एक्जाम्पल को लागि क्याल्कुलेट मीन डेभिएसन एमडी एंड इट्स कोफिशिएंट भनिरहेछ। मीन डेभिएसन है मध्यक विचलन र त्यसको गुणांक कहाँबाट त मीडियन बाट त्यसमा पनि खण्डित श्रेणी को लागि साथीहरु यहाँ जुन दिएको छ त्यो यसको समाधान गर्दा साथीहरु सम्बन्धा पहिले हामीलाई यहाँ चाहिँ मीडियन निकाल्नको लागि है मीडियन निकाल्नको लागि तपाईलाई जुन मध्यका निकाल्नको लागि हामीलाई फर्मुला के त एफ र सीएफ चाहिएको हुन्छ। त्यही एफ त यहाँ दिएको छ त सम्बन्धा पहिले साथीहरु यहाँ चाहिँ यसको सोलुसन गर्दा हामीलाई यहाँ छ हाम्रो मार्क्स जसलाई हामी एक्स भन्छौ। त्यस पछाडि तपाईलाई एफ एफ भनेको नम्बर अफ स्टुडेन्ट जुन हो त्यो एफ हो। त्यस पछाडि हामीलाई साथीहरु मध्यका चाहिएको हुन्छ, सरी मध्यका निकाल्नको लागि हामीलाई सीएफ चाहिएको हुन्छ कुमुलेटिभ फ्रिक्वेन्सी। त्यस पछाडि हामी एक्स माइनस यहाँ चाहिँ मीडियन लेख्छौ अनि एक्स माइनस मीडियन लेखिसकेपछि अनि एक्स मोडुलस अफ एक्स माइनस मीडियन साथीहरु। त्यस पछाडि तपाईलाई यहाँ चाहिँ के हुन्छ त सरी एफ मोडुलस अफ एक्स माइनस मीडियन हामीलाई चाहिएको हुन्छ किनभने यहाँ एफ हामीलाई दिएको छ कुमुलेटिभ फ्रिक्वेन्सी हामीलाई दिएको हुन्छ साथीहरु। त यसको चाहिँ समाधान गर्दा यहाँ चाहिँ तपाईहरुलाई म अब मार्क्स मार्क्स सबैले 12 16 20 4 को फरक छ 24 28 32 36 अनि 40 यो भइसकेपछि साथीहरु अब हामीलाई यहाँ तपाईलाई के रे यसको फ्रिक्वेन्सी दिएको छ। फ्रिक्वेन्सी बारम्बारता 1 14 25 27 18 9 4 अनि 2 त यो गरिसकेपछि अब हामीलाई कुमुलेटिभ फ्रिक्वेन्सी चाहियो साथीहरु है सीएफ चाहियो। त सीएफ भनेको तपाईलाई के हो त है सीएफ सीएफ भनेको यहाँ चाहिँ हामीलाई आकेरे फ्रिक्वेन्सी को योग। त फ्रिक्वेन्सी साथीहरु हामीलाई कति छ त यहाँ साथीहरु हेरौ फ्रिक्वेन्सी हामीलाई तपाईलाई दिएको छ यहाँ फ्रिक्वेन्सी यसको चाहिँ निकालौ योग। अब योग भनेको तपाईलाई यहाँ 1 भइहाल्यो 14 मा 1 जोड्नुस् 15 15 मा 25 40 40 मा अनि यहाँ चाहिँ 67 67 67 मा 18 67 मा 18 जोड्नु भने त 85 85 85 मा 9 चाहिँ जोड्नु भयो भने सरी यहाँ 85 मा 9 त 85 मा 9 जोड्दा 94 94 94 मा 4 98 98 मा 2 100 त देयरफोर साथीहरु n इक्वल्स हामीलाई 100 आयो 100 आयो n इक्वल्स त n इक्वल्स 100 आइ सकेपछि अब हामीलाई सबभन्दा पहिले यहाँ चाहिँ के चाहियो त तपाईहरुलाई यहाँ सबभन्दा पहिले हामीलाई मध्यका पर्ने स्थान चाहियो साथीहरु। अब मध्यका पर्ने स्थान हामी निकाल्छौ यहाँ मध्यका पर्ने स्थान है त मध्यका पर्ने स्थानको लागि n त हामीलाई थाहा छ त देयरफोर चाहिँ एमडी है मध्यका पर्ने स्थान एमडी भ्यालु त भ्यालु अफ यहाँ चाहिँ तपाईलाई भ्यालु अफ n प्लस 1 बाइ 12th आइटम n बाइ nth आइटम साथीहरु nth आइटम मा तपाईलाई यहाँ सबभन्दा पहिले हेरौ त यहाँ चाहिँ n प्लस n भनेको तपाईलाई 100 100 100 प्लस 1 बटे 2 अर्थात तपाईलाई 101 100 बाइ 2 अर्थात तपाईलाई 50.52 आइटम पाउँछौ साथीहरु। यो चाहिँ आइटम त यहाँ साथीहरु अब हेरौ हामीलाई त देयरफोर हामी चाहिँ यहाँ के गर्छौ त मध्यका एमडी इक्वल्स अब यो जुन हामीलाई 50 हो त 50 औं आइटम चाहिँ सीएफ मा हेर्नु पर्यो साथीहरु। त सीएफ मा हामीलाई 50 औं यहाँ छैन 50 औं त यहाँ 85 67 छ त 67 को तपाईलाई के हेर्नु पर्यो त बारम्बारता हेर्नु पर्यो प्राप्तांक सरी 67 को प्राप्तांक हेर्नु पर्यो 24 त त्यही नै हाम्रो के हुन्छ मध्यका हुन्छ साथीहरु। त यो आइ सकेपछि अब यहाँ हामी चाहिँ के गर्छौ एक्स माइनस एमडी अर्थात हाम्रो प्राप्तांक या मार्क्स जुन छ त्यसबाट हामी चाहिँ मध्यका घटाउँछौ साथीहरु। त्यसरी 12 बाट 24 घट्यो त माइनस 12 त्यसपछि 16 बाट माइनस 8 त्यसपछि 20 बाट 24 माइनस 4 त्यसरी गर्दै जाँदा हामी चाहिँ 0
24 24 0 28 24 माइनस प्लस 4 अनि 32 8 अनि 36 तपाईलाई यहाँ चाहिँ 12 अनि 16 12 अनि 40 40 घटाउँदा हामी चाहिँ 16 पाउँछौ साथीहरु त यो हाम्रो आयो त यहाँ नेगेटिभ आको छ त्यसैले हामी मोडुलस लाउँछौ यसमा मोडुलस भनेको निरपेक्ष मान जोड गरेर अर्थात यो पोजिटिभ जस्ताको त्यस्तै 8 4 0 4 8 12 अनि 16 त्यसपछि एफ सँग गुणा गर्नु छ एफ 1 छ साथीहरु त 12 ले 8 लाई तपाईलाई यहाँ 12 ही भयो त्यसपछि सरी 12 ले 1 लाई 12 ही भयो अनि 14 ले 8 लाई 14 ले 8 लाई तपाईलाई 112 भयो साथीहरु 112 अनि यहाँ चाहिँ तपाईलाई 25 ले 4 लाई 125 चोको 100 त्यसपछि 27 ले 0 लाई 0 भइहालो 18 ले 18 चोको 72 भयो 72 त्यसपछि 9 8 फेरि 72 अनि 4 ले 12 लाई 48 अनि तपाईलाई 2 ले 16 लाई 32 यसरी साथीहरु यहाँ चाहिँ हामीले समेशन f modulus of x minus median equals तपाईलाई कति पाउँछौ त यसको योग गरेपछि साथीहरु त यहाँ तपाईलाई 448 पाउँछौ हामी 448 त यो आइ सकेपछि साथीहरु अब हामीलाई चाहिएको छ मीन डेभिएसन md के त फ्रम मीडियन है फ्रम मीडियन हामीसँग md फ्रम md लेखे मैले साथीहरु स्मल md मीडियन मध्यकाबाट त यो के हुन्छ त तो समेशन एफ मोडुलस अफ एक्स माइनस मीडियन बाय एन यो जुन फर्मुला छ साथीहरु त यहाँ समेशन हाम्रो निस्केको छ 448 बाय 448 बाय एन एन भनेको हाम्रो यहाँ 100 छ त 100 त्यसरी 100 ले भाग गर्दा हामी चाहिँ 4.48 पाउँछौ साथीहरु यो चाहिँ हाम्रो त त्यस्तै कोफिसियन्ट अफ गुणांक अब हामी चाहिँ निकालिएको छ कोफिसियन्ट अफ md कैपिटल md मीन डेभिएसन फ्रम के त मीडियन यहाँ यहाँ मीडियन बाट md बाट गर्दै छु साथीहरु त यो फर्मुला के हुन्छ त यहाँ तपाईलाई त md है सरी m कैपिटल md md मीन डेभिएसन बट्टी तपाईले यहाँ चाहिँ मीडियन हुन्छ साथीहरु स्मल md त्यसरी चाहिँ मध्यका है मीन डेभिएसन त यसमा चाहिँ हामीलाई 4.48 प्राप्त भएको छ md र बाय मीडियन हाम्रो छ साथीहरु यहाँ चाहिँ मीडियन हामीले निकालेको छ 24 त्यसैले यसलाई भाग गर्दा यसको क्याल्कुलेसन गर्दा साथीहरु 4 ले सरी 24 गर्दा चाहिँ 0.186 पाउँदै छौ त यो नै हाम्रो आवश्यक समाधान भयो साथीहरु त यो कोसेली तपाईहरुलाई कस्तो लाग्यो कृपया बढी भन्दा बढी लाइक र शेयर गर्न नबिर्सनु होला त्यसबाट चाहिँ तपाईलाई टीएफएम बायोसुक कुमार मण्डल युट्युब च्यानलको जुन केरे उद्देश्य छ त्यो उद्देश्य पूरा हुन्छ साथै तपाईहरुको जिज्ञासा मलाई थाहा हुन्छ र आगामी दिनको कोसेली चाहिँ पस्किन सजिलो हुन्छ साथै च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि थिच्दिनु होला र साथै साथीहरु तपाईलाई केरे मीन डेभिएसन फ्रम मीन बाट चाहिँ मैले यहाँ कोफिसियन्ट अफ मीन डेभिएसन फ्रम मीन जुन छ कोफिसियन्ट अफ निकाल्ने चाहिँ कोफिसियन्ट अफ मीन डेभिएसन फ्रम मीन चाहिँ जुन गरेको थिए त्यसमा चाहिँ मैले अलिकति रङ फर्मुला लगाएको छु त्यो चाहिँ तपाईहरु यस्तै तरिकाले त्यहाँ मीन डेभिएसन बट्टे मीन चाहिँ लेखेर तपाईहरु गर्नु होला अर्थात भन्न चाहेको के हो भने साथीहरु त्यहाँ चाहिँ क्वेशनमा तपाईलाई के हुनुपर्ने त मीन डेभिएसन बट्टे ये तपाईलाई यहाँ चाहिँ मीन हुनुपर्ने मध्येका इक्वल्स यो चाहिँ इक्वल्स यो फर्मुला लगाएर हामी चाहिँ निकाल्नु पर्ने छ कोफिसियन्ट अफ डेभिएसन साथीहरु कोफिसियन्ट अफ मीन डेभिएसन त्यो तपाईहरुले गर्नु होला भन्ने मलाई पूर्ण विश्वास छ यति अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु धन्यवाद।